एपी ओलीको सरकार भनेको माफियाको सरकार हो, तस्करको सरकार हो। पाँच वर्ष पछाडि यही केपी ओली प्रधानमन्त्री भएर आज बालुवाटार छिर्दै गर्दाखेरि सर्वहारा वर्ग र भुइँ मान्छे रोए। हिजो बिहान 9:45 पवन गोल्यान, तुलसीलाल अग्रवाल, पशुपति मुरगाहरू केपी ओलीको निवासमा छिर्दै थिए अरे बालुवाटारमा। केपी ओलीलाई पनि भनिदिँदा हुन्छ, दुर्गा पर्सै काठमाडौँभित्र भक्तपुर जिल्लाको वार्ड नम्बर 5 दोस्रो पनि जग्गामा बनेको कम्पाउन्डमा आफ्नै निवासमा बसेको छ। मैले रेडी गरेको छ त मलाई पुलिसले लान्छ भनेर दाढी काट्ने मिसिनदेखि लिएर जम्मै ब्रस र सबै झोलामा हालेको छु, कतिखेर लान्छ भनेर। यो त राणा कालभन्दा खतरा भयो केपी काल। दुईटा नागरिक राख्न पाउनुपर्छ कि पर्दैन भन्नुहोस् त? नेपालीको छोरो यहाँ बस्ने काम गर्ने वातावरण छैन। मैले बलात्कार गरेर थुनेको भए पो, तिम्रा बलात्कार गर्ने मान्छेलाई थुन, पहिला भ्रष्टाचार गर्ने मान्छेलाई थुन। नेपाली जनतालाई थर्काएर अब थर्किँदैन, थर्किँदैन। यो देशको बलियो प्रतिपक्ष भनेको नागरिक बचाऊ महाअभियान हो। नागरिक बचाऊ महाअभियानका अभियन्ताहरू हुन्। महाकाली सन्धिको फाइल त मैले लिएर आएको छु, 18 नाम छ। थानकोटदेखि उता तपाईँहरूले कल्पना गर्न सक्नुहुँदैन, अहिले थानकोटबाट नारायणघाट पुगेर आउँछु भन्ने कल्पना छैन, तपाईँहरूले गर्न सक्नुहुँदैन। अब पाइँदैन, यो कुरा बुझ्नुहोस्, पाइँदैन। र बिचौलिया, दलाल, भ्रष्टाचारी चाहिँ हाम्रा सदस्य होइनन् र हामी तिनलाई कहिले पनि सदस्य पनि बनाउँदैनौँ। आज पनि बालुवाटारमा कुरा चल्दै थियो, दुर्गा प्रसाई भागेका छ भनेर इन्द्र भण्डारीले भन्दै थियो। 68 जिल्ला इन्चार्ज भए, 77 जिल्लामध्ये 68 जिल्लामा हाम्रो जिल्ला अध्यक्ष हुनुहुन्छ, 68 जिल्लामा हाम्रो सङ्गठन छ, 151 हाम्रो केन्द्रीय कमिटी, 51 सचिवालय, 27 स्टेरिङ कमिटी छ र 11 हाम्रो मेन कमिटी छ। त्यसरी हामीले यो अभियानलाई अघि बढाएका छौँ। हिजो हामीले एक्लै सुरु गरेको, आज 27 मेम्बर हाम्रो बनिसकेका छन् र जो गरिब छ, जो सर्वहारा छ, जो उत्पीडित छ, जो भुइँ मान्छे छ, ती हाम्रा सदस्य हुन्। तर हाम्रा सदस्य भनेका तस्कर, बिचौलिया, दलाल, भ्रष्टाचारी चाहिँ हाम्रा सदस्य होइनन् र हामी तिनलाई कहिले पनि सदस्य पनि बनाउँदैनौँ। र यो परिस्थितिमा हिजै मात्रै नेपालका प्रधानमन्त्री, 45 प्रधानमन्त्री, 5 प्रधानमन्त्री भएर, 14 प्रधानमन्त्री भएर, हेर्नुहोस् यो देशले 30 45 प्रधानमन्त्री पाएछ, 16 वर्षमा 14 प्रधानमन्त्री पाएछ गणतन्त्र आएपछि। अनि तपाईँको विकास हुन्छ? थानकोटदेखि उता तपाईँहरूले कल्पना गर्न सक्नुहुँदैन, अहिले थानकोटबाट नारायणघाट पुगेर आउँछु भन्ने कल्पना छैन, तपाईँहरूले गर्न सक्नुहुँदैन। जुन दिन दुईवटा गाडी त्रिशुलीमा झरेर गाडी बेपत्ता भयो, त्यत्रो नागरिकहरू बेपत्ता हुँदाखेरि यहाँ एमाले हर्ष उल्लास मनाइरहेको थियो, सर्वहारा वर्गको पार्टी भन्थ्यो, भुइँ मान्छेको पार्टी भन्थ्यो, सर्वहारा वर्ग र भुइँ मान्छे त्रिशुलीमा पानी खाएर बेपत्ता भएका छन् 70 मान्छे। शोक सभा पनि छैन, समवेदना पनि छैन। एमाले पार्टी प्रधानमन्त्री फेर्नमा मस्त थियो अनि अझ भन्दै थिए। आज पनि बालुवाटारमा कुरा चल्दै थियो, दुर्गा प्रसाई भागेका छ भनेर इन्द्र भण्डारीले भन्दै थियो। इन्द्र भण्डारीलाई भनिदिनु, तपाईँको आँगनमै छ दुर्गा प्रसाई, आँगनमै छ। केपी ओलीलाई पनि भनिदिँदा हुन्छ, दुर्गा प्रसाई काठमाडौँभित्र भक्तपुर जिल्लाको वार्ड नम्बर 5 पनि जग्गामा बनेको कम्पाउन्डमा आफ्नै निवासमा बसेको छ। र यो भ्रष्टाचार गरेर कमाएको सम्पत्ति होइन, मेरा मेहनत पसिनाले कमाएको सम्पत्तिमा म बसेको छु। केपिएलीहरू भन्दै थिए अरे अब दुर्गा प्रसाईलाई गाली बेजती साइबर ब्युरो लगाएर थुन्नुपर्छ भनेर। मैले भने थुन, म थुनिन आएको, थुन। मैले बलात्कार गरेर थुनेको भए पो, तिम्रा बलात्कार गर्ने मान्छेलाई थुन, पहिला भ्रष्टाचार गर्ने मान्छेलाई थुन, तिमीले ललिता निवासका मान्छेलाई थुन, तिमीले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा खानेलाई थुन, तिमीले गिरीबन्धुको चिया बगान खानेलाई थुन, तिमीले
बाल मन्दिरको जग्गा खानेलाई थुना, नक्कली भुटानी नेपाली नागरिकलाई नक्कली बनाएर बेच्नेलाई थुना, मान्छे बेच्नेलाई थुना, 55,000 नेपालीलाई नक्कली भुटानी बनाएर पठाएको रहेछ केपी ओलीको क्याबिनेटबाट पास भएर, शेरबहादुर देउपाको क्याबिनेटबाट पास भएर, सुन तस्करहरूलाई थुन अनि त्यस पछाडि मलाई थुन्न हो। महाकाली सन्धिको फाइल त मैले लिएर आएको छु, 18 जनाको नाम छ। कहाँ जान्छौ साथी हो तिमीहरू, कहाँ जान्छौ? धेरै दिन छैन, हिजो यिनै केपी ओली प्रधानमन्त्री हुँदाखेरि खुसियाली थियो, अब हाम्रा दिन आए भनेर गरिबहरूले भन्थे। 5 वर्ष पछाडि यही केपी ओली प्रधानमन्त्री भएर आज बालुवाटार छिर्दै गर्दाखेरि सर्वहारा वर्ग र भुइँ मान्छे रोए, रुन थाले, आँसुका बलिन्द्र धारा धारेका छन्। तपाईँको सोसियल मिडियामा हेर्नुहोस्, आज अहिले त 1 सेकेन्डमा आउँछ क्या आफ्नो रिजल्ट, आफै आउँछ अहिले 1 सेकेन्डमा आउँछ, अरूले भन्नै पर्दैन, त्यो सोसियल मिडियाले देखाउँछ। हिजो बिहान 10:15 पवन गोल्यान, तुलसीलाल अग्रवाल, पशुपति मुरगाहरू केपी ओलीको निवासमा छिर्दै थिए अरे बालवाटारमा। अरू कार्यकर्तालाई चाहिँ अगाडि थियो अरे, अरू मारवाडीहरूलाई चाहिँ भित्री उसमा थियो अरे। भनेपछि यो सरकार, केपी ओलीको सरकार भनेको माफियाको सरकार हो, तस्करको सरकार हो। र म केपी ओलीलाई के भन्छु भने, पानीको लौरो टेकेर तिमीहरूले बनाएको सरकार, पानीको लौरो टेकेर तिमीहरूले बनाएको सरकार, पुलिसको बन्दुकको मोरीमा नेपाली जनतालाई थर्काएर अब थर्किँदैन, थर्किँदैन। म नेपालका पुलिसहरूलाई, प्रशासनलाई पनि के भन्छु भने, साँच्चै तिमीहरू नेपाली हो भने तिमीहरू विद्रोह गर। नेपाल आर्मीलाई पनि के भन्छु भने, अब पनि नेपाल र नेपाली बचाउँदैनौ भने तिमीहरूको अवस्था के हुन्छ? नेपाल रह्यो भने त नेपाली सेना भएर रहला, नेपाली नागरिक भयो भने नेपाली सेना होला, नेपाली नागरिकै भएनन् भने नि कसको सेना हुन्छ, कुन देशको सेना हुन्छ? त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्छु भने, मलाई पक्रिन त के, छुने आँट गर पहिला, छुने, किनभने मैले बलात्कार गरेको छैन है। हेर, आज सडकमा शोभा पाठक रोएर हिँडेको, एकजना महिला हवाला नारी मलाई बलात्कार गर्यो भनेर रोएर हिँडेको छ, पुलिस प्रशासनले कागज लिँदैन, छ मेरो रेकर्ड पनि लिएर आऊ अनि मलाई हातकडी लगाएर लैजाऊ, मैले राज्यको डिगुटी सकेको छु भने लैजाऊ, मैले राजस्व तिरेको छैन भने लैजाऊ। र मेरो अहिलेसम्मको हेर्छु भनेदेखि, ब्याङ्कमा गएर मेरो आज, हिजो असार मसार त होइन, आज गएर मेरो सिआइसी निकालेर हेर, मेरा टोटल ऋणका, टोटल ऋणका र हाम्रा उपलब्धिहरू। सबैभन्दा ठुलो कुरो के हो भने, यो सरकारलाई 3 देशले 3 टास्क दिएको छ, त्यत्तिकै यो सरकार भएको छैन। सुन्नुहोस् अब कुरो, इन्डियाले एउटा टास्क दिएको छ यिनीहरूलाई, संविधान संशोधन गर, त्यो संविधान संशोधन गर्दा के भनेको छ भने, जनसङ्ख्याको आधारमा जनप्रतिनिधि उठाउने, भनेको सांसद उठाउने निर्वाचन क्षेत्रमा। अब पहाडमा त मान्छे छैनन् नेपाली हो, हिमालमा पनि छैनन्, युवा जति विदेश पठाइहाले, 45 लाख मान्छेलाई नागरिकता दिएको छ, तिनीहरूलाई पनि राष्ट्रिय परिचय पत्र दिए, त्यो राष्ट्रिय परिचय पत्रको सिस्टमै हामीलाई दिए, बुझ्नुभयो? यो यिनीहरूले गरेको सम्झौता हो, त्यो त्यहाँ हामी यो गर्छौँ, हामी यो गर्छौँ भनेर आएका छन्। मैले भन्दैछु, खबरदार, संविधान छुने काम केपी ओलीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई इज्जतसँगले भन्छु, यो विषयमा संविधान छुने काम नगर। दोस्रो कुरा, अमेरिकाले के भनेको छ भने, एमसिसी पास गरा है भनेको छ, एसपिपी पास गरा है भनेर भनेको छ, हुन्छ भनेको छ। अब चाइनाले के भनेको छ भने, हाम्रो बिआरआई पनि पास गराए भनेर भनेको छ। आज चाइनिज राजदूत, अब अमेरिकन राजदूत भोलि पुग्छन् मन्त्री मन्त्रीकामा खबरदार भन्नलाई,
आज इन्डियन राजदूत गएर के भन्यो भने नि, अब तिमीले सुरु गर, 84 सुरु गरेर हुँदैन, 84 जुनमा गर्छु भनेर भोलिदेखि तिमीले संविधान संशोधन गर्नुपर्छ भने आज भाउजूलाई पनि त्यही भनेको छ, संविधान संशोधन गर्छु भने नि त तिमी मन्त्री भयौ नि त, अब गर्नुपर्छ भनेको छ। अब यता चाइनिज के भन्छ, चाइनाहरू गएर खबरदार एसपिपी पास होला, एसपिपी पास गरेर अमेरिकन सेना ल्यायौ भने यहाँ अफगानिस्तान बन्ला तिम्रो भूमि, रणभूमि बन्ला भनेर भनेको छ। हेर्नुहोस् हामीलाई कहाँ लगेर हालेको छ। अमेरिका के भन्छ भने नि, खबरदार हाम्रो एसपिपी पास भएन भने तिमीहरूलाई, हेर्नुहोस् तिनवटा देशको चपेटामा कसले पारेको यो देश भन्दा यी नेताहरूले पारेको, हामी जस्ता सर्वसाधारण जनतालाई, हामी जस्ता सर्वसाधारण नागरिकलाई आज लगेर भडखालामा हालेको छ यी माफियाहरूले, यी माफियाहरूले। त्यसले गर्दाखेरि म देशमा रहनुभएका, विदेशमा रहनुभएका युवा जति हेर्नुहोस् सबैजनालाई विदेश पठाएको छ, बस्ने वातावरण छैन यहाँ, अनि विदेश पठाएको छ, अनि एनआरए भनेको छ। म के भन्छु भने विदेशमा रहेका नेपालीहरू, यो देशमा जन्मेर गएका जति पनि नेपालीहरू छन्, ती नेपालीहरूले दुईवटा नागरिकता राख्न पाउनुपर्छ। के को एनआरए, के को एनआरए, दुईवटा नागरिक राख्न पाउनुपर्छ कि पर्दैन भन्नुहोस् त। नेपालीको छोरो यहाँ बस्ने काम गर्ने वातावरण छैन, अनि अमेरिकामा गएर बसेका छ, अनि उसले दुईवटा नागरिकता राख्दा के बिग्रियो, उसले यहाँ सम्पत्ति राख्न पाउँदैन, उसको जन्मसिद्ध अधिकार हो कि होइन, त्यो अधिकारमाथि हनन गर्ने यिनीहरू ह, अनि आफू मात्रै बसेर युवा जति बाहिर पठाएर अनि मोज मस्ती गरेर हुस्की खाएर तरुणीसँग नाचेर देश चलाउन पाइँदैन, अब पाइँदैन, यो कुरा बुझ्नुहोस्, पाइँदैन। र म के भन्छु भने, मैले हिजो मात्रै मैले एयरपोर्टमा उत्रिने बित्तिकै भनेको थिएँ, यो देशको बलियो प्रतिपक्ष भनेको नागरिक बचाऊ महाअभियान हो, नागरिक बचाऊ महाअभियानका अभियन्ताहरू हुन्। कुरा बुझ्नुभयो के, यो देशको खोइ प्रतिपक्ष, खोइ प्रतिपक्ष देशमा प्रतिपक्ष, खोइ खबरदार तैँले यो गर्न पाउँदैनस् भन्ने प्रतिपक्ष खोइ। त्यस कारणले गर्दाखेरि सडकमा उत्रेर हाम्रो अभियन्ता साथीहरू दुर्गा प्रसाईले चलाएको महाअभियान र तपाईँहरू युट्युबर साथीहरू हो, त्यसले गर्दाखेरि देश जोगाउने जन जिम्मा, नागरिक जोगाउने जिम्मा अब तपाईँहरूको थाप्लामा आएको छ। राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ अभियानका अभियन्ताहरूका काठमा आएको छ। र हिजो जे जति जस्ता सुकै गल्ती भए पनि म फटाइ गरेर जाने साथीहरूलाई पनि मैले ढोका खुल्ला गरिदिएको छु, आउनुहोस् आउनुहोस्, एक भएर पहिला देश जोगाउँ, एक भएर पहिला देश जोगाउँ, नेपाली नागरिक जोगाउँ, त्यो भन्न चाहन्छु। र म केपी ओलीलाई के भन्छु भने, हजुर बाउ पानीको लौरो टेकेर पुलिसका बन्दुकका मोहरी देखाएर दुर्गा प्रसाद लाइनमा थर्काउनुहोस्, गणतन्त्र ल्याउनलाई दुर्गा प्रसाद 6 महिना सैनिक हिरासत बसेको, मैले रेडी गरेको छ त मलाई पुलिसले लान्छ भनेर दाढी काट्ने मिसिनदेखि लिएर जम्मै ब्रस र सबै झोलामा हालेको छु, कतिखेर लान्छ भनेर कुरो बुझ्यो होइन। अब जान्छु पर, के गर्नु, लान्छु भने त जानै पर्यो, अब उनीहरूको हातमा छ शासन संस्था होइन। र केही मिडियाका साथीहरूलाई मेरो न्युज, हाम्रो न्युज हाल्दा, अभियानको न्युज हाल्दाखेरि 24 घन्टे स्पष्टीकरण सोधेको छ, यो त राणा कालभन्दा खतरा भयो केपी काल, गजबको कुरो होइन। त्यसले गर्दा मैले साथीहरूलाई के भने नि, नमा नआतिनुहोस्, नजिकै सीमा पारि जाउँला, इन्डियामा दर्ता गरौँला सिलगढीमा, हप्ता हप्तामा सिलगढीमा पत्रकार सम्मेलन गरौँला, ठोकौँला, खाने मुखलाई जुगाले छेक्छ छेक्दैन नि। त्यसले गर्दाखेरि अब हाम्रा भावी 22 माग छन्, 22 कि 23 माग छन्, 24 जति माग छन्, 10 मिनटमा सकिन्छ, माधव कल्पित जिताउन्न, हाम्रो प्रमुख स्वकीय सचिव, फेरि उहाँ कलाकार पनि हो,
उहाँले एउटा एउटा इँटा, जम्मा एउटा इँटा है भाइ, एउटा इँटा मागेर पत्रकार मित्रहरू, जम्मा एउटा इँटा नि फेरि हाँस्नु हुन्छ तपाईँहरू, मागेर झापामा 15 कठा जग्गामा नाट्यशाला बनाउनु भएको छ। त्यति मेहनती मान्छे उहाँ पनि एउटा मौरी हो क्या, मह लगाउने। त्यसले गर्दाखेरि उहाँकै मुखबाट, उहाँकै शब्दबाट तपाईँहरूले एकदम लिएर यो हाम्रो अभियानको चिज त गाउँ गाउँमा पुग्नु पऱ्यो, तपाईँहरूका दिमागमा घुस्नु पऱ्यो। यो भनेको, यो पत्र भनेको, यो जुन झापा घोषणा पत्र भनेको दुर्गा बरसाईको भिजन हो, दुर्गा बरसाईको दिमाग हो, र यो हेरेर मान्छेहरूले हामीलाई साथ दिने नदिने यो हेरेर हो। कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि अब तपाईँले सुरु गरिदिनुहोस् ल। दुर्गा बरसाई जिन्दाबाद, दुर्गा बरसाई जिन्दाबाद, गरीब जनता बचाओ बचाओ, गरीब जनता बचाओ बचाओ, दुर्गा बरसाई जिन्दाबाद। आफू खुसी अरू